नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक दर्पणमा तपाईँलाई स्वागत छ। प्रज्वल शाक्यको आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.npबाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौँ आर्थिक गतिविधिबाट। अर्थमन्त्री जनार्दन शर्माले मौद्रिक नीति सार्वजनिक गर्न अर्थमन्त्रालयले कुनै अवरोध नगरेको प्रश्न पार्नु भएको छ। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजका पदाधिकारी तथा कार्य समिति सदस्यहरूसँगको भेटघाटमा मन्त्री शर्माले नेपाल राष्ट्र बैंक स्वायत्त संस्था भएकाले नीति रोक्ने गरी निर्देशन जारी नगरिएको जानकारी गराउनु भएको छ। मन्त्री शर्माले वित्तीय प्रणाली अझै सहज हुने, जनअपेक्षा समेट्ने र अर्थतन्त्र चलायमान बनाउने, नगद प्रवाह सहज हुने गरी मौद्रिक नीति ल्याउन सहज बनाउन आफूले सुझाव मात्र दिएको बताउनु भएको छ। मन्त्रालयले श्वेतपत्र जारी गर्न लागेको सम्बन्धमा मन्त्री शर्माले कसैको गल्ती देखाउन नभई आफूले जिम्मेवारी लिँदा अर्थतन्त्रको वास्तविक चित्र कस्तो थियो भनेर जनतालाई जानकारी दिन मात्र खोजिएको प्रश्न पार्नुभयो। अर्थमन्त्री अर्थतन्त्र जटिल अवस्थामा रहेको समयमा जनताका अपेक्षाको भारीले ठूलो रहेको र त्यो चुनौती सामना गर्न सधैँ प्रयासरत रहने प्रतिबद्धता मन्त्री शर्माले जनाउनु भएको छ। मन्त्री शर्माले उपभोक्तामुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्न आफू सक्रिय रहेको प्रश्न पार्नुभयो। कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले अर्थतन्त्रको स्थिति कमजोर अवस्थामा रहेको जानकारी दिँदै उहाँले पुँजीगत खर्च बढाउने र व्यापार घाटा कम गर्ने दिशामा मेहनत गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। प्रशोधित पिउने भनेर बिक्री वितरण गरिने जार तथा बोतलका पानीको गुणस्तरमा समस्या देखिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बिहिबार पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2077-78मा अनुगमन गरी 165वटा नमुना सङ्कलन गरेर परीक्षण गरिएकामा 16वटा प्रशोधित पानीका उद्योग विरुद्ध मुद्दा दर्ता गरेको जनाएको छ। विभागले आर्थिक वर्ष 2077-78मा खाद्य ऐन र नियमानुसार न्यून गुणस्तर तथा दूषित उत्पादन तथा बिक्री वितरण गरेको कसुरमा 100 मुद्दा मध्ये सबैभन्दा बढी प्रशोधित पिउने पानीका 16वटा मुद्दा दायर गरेको जनाएको छ। विभागका महानिर्देशक उपेन्द्र रायले गत आर्थिक वर्षमा दर्ता गरिएका धेरै मुद्दा प्रशोधित पिउने पानीको भएकाले यसको आधारमा गर्न विभागको अनुगमन केन्द्रित भएको जानकारी दिनुभएको छ। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष तथा सदस्यहरूले बिहिबारदेखि पद बहाली गर्नुभएको छ। आयोगका अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष पद तथा गोपनीयताको शपथ लिए लगत्तै पद बहाली गर्नुभएको हो। आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल र सदस्यहरूमा डाक्टर दिलबहादुर गुरुङ र डाक्टर रामकुमार फुयाल नियुक्त हुनुभएको थियो। बाँकी 3 सदस्य नियुक्त हुन बाँकी नै छ। शपथ लगत्तै प्रधानमन्त्री तथा आयोग अध्यक्ष शेरबहादुर देउवा र नवनियुक्त पदाधिकारी बीच संक्षिप्त छलफल भएको थियो। छलफलमा आयोगलाई नयाँ र प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, कोरोना महामारीबाट प्रभावितको उत्थान तथा व्यवस्थापन लगायतका विषयमा ध्यान दिन निर्देशन दिनुभएको सदस्य फुयालले जानकारी दिनुभएको छ। चीनी उद्योगीबाट बक्यौता रकम भुक्तानी नभएको भन्दै उखु किसान पुनः काठमाडौँ आएका छन्। उनीहरूले आफूहरूले चीनी उद्योगबाट 40 करोड रुपैयाँ पाउन अझै बाँकी रहेको भन्दै सरकारलाई ध्यानाकर्षण गराएका छन्। उखु किसानले बिहिबार पत्रकार सम्मेलन गरी भदौ 25सम्म सम्पूर्ण बक्यौता रकम प्राप्त नभई आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रले आफूहरूले 3-4 दिनदेखि काठमाडौँ आएर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा गएर ध्यानाकर्षण गराइरहेको तर मन्त्रालयले आलटाल गरेको कारण पत्रकार सम्मेलन गरेर यथार्थ कुरा जानकारी गराउन बाध्य भएको बताउनुभयो। यसअघि काठमाडौँ केन्द्रित आन्दोलन सुरु भएको 120 दिनपछि 2077 पुस 13 गते उखु
उद्योग मन्त्रालय र उहो किसान बीच 5 बुँदे सम्झौता भएको थियो। यो सम्झौता अनुसार 21 दिनभित्र किसानको सम्पूर्ण बक्यौता रकम भुक्तानी गरिदिने उल्लेख थियो, तर 8 महिना बित्न लाग्दा पनि सम्पूर्ण भुक्तानी भएको छैन। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष 2077-78मा प्रदेशहरूले पुँजीगत खर्च बढाएका छन्। साधन स्रोतले भरिपूर्ण केन्द्रीय सरकार सङ्घको खर्चसँग तुलना गर्दा पनि अनुभवहीन प्रदेश सरकारहरूले पुँजीगत बजेट धेरै खर्च गरेका छन्। गत आर्थिक वर्षमा मुलुकमा 7 प्रदेशको औसतमा विकास खर्च 74% भएको छ। त्यसको अघिल्लो वर्ष 2076-77मा विकासको औसत खर्च 61% मात्र थियो। यो तथ्याङ्कले अघिल्लो वर्षका तुलनामा गत वर्ष 13% बिन्दुले पुँजीगत खर्च बढेको देखिएको छ। मुलुकका 7 प्रदेशमध्ये प्रदेश 5ले सबैभन्दा बढी लगभग 100% 79.63% बजेट खर्च गरेको छ। अघिल्लो वर्ष पनि सबैभन्दा धेरै विकास खर्च यही प्रदेशले 79% गरेको थियो। यस्तै गत वर्ष 2 प्रदेश बाहेक बाँकीले 70% भन्दा बढी विकास खर्च गरेको देखिएको छ। प्रदेश 5 पछि धेरै बजेट खर्च गर्नेमा गण्डकी प्रदेश रहेको छ। 7 प्रदेशमध्ये सबैभन्दा कम विकास बजेट खर्च गर्नेमा प्रदेश 1 छ। यस वर्ष यो प्रदेशले कुल विकास बजेटको 62% मात्र खर्च गरेको छ। यो केन्द्रीय सरकारको भन्दा पनि कम हो। प्रदेश 1 बाहेक अरू सबै प्रदेशले सङ्घको भन्दा धेरै प्रतिशत बजेट खर्च गरेका छन्। ताप्लेजुङबाट आर्थिक वर्ष 2077-78मा 54.5 करोड भन्दा बढी बजेट फिर्ता भएको छ। बजेट खर्च गर्ने जिम्मेवारी पाएका निकायले काम गर्न नसक्दा उक्त बजेट फिर्ता भएको हो। कोष तथा लेखा नियन्त्रक कार्यालय ताप्लेजुङका लेखापाल दुर्गा प्रसाद थापाका अनुसार 54 करोड 49,78,000 भन्दा बढी रकम फ्रिज भएको छ। उहाँका अनुसार सबभन्दा धेरै पुँजीगत तर्फ फ्रिज भएको छ। पुँजीगत तर्फ 31 करोड 88 लाख भन्दा बढी फ्रिज भएको छ। यो मध्ये सङ्घतर्फ 17 करोड 15 लाख 91 हजार तथा प्रदेशतर्फ 14 करोड 72 लाख फ्रिज भएको छ। पुँजीगत तर्फ प्रदेशको बजेटको आधाभन्दा कम मात्र खर्च भएको छ। 28 करोड 64 लाख बजेट रहेकोमा 13 करोड 94 लाख मात्र खर्च भएको केले निकाले जनाएको छ। सङ्घतर्फ भने पुँजीगत बजेट करिब 76% खर्च भएको छ। अर्थ मन्त्रालयले सञ्चार माध्यमले उठाएका विषयवस्तुलाई लिएर धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई 3 दिनभित्र प्रष्ट गर्न निर्देशन दिएको छ। बुक बिल्डिङ पद्धतिबाट सार्वजनिक निष्कासनको तयारी गरेको सर्वोत्तम सिमेन्टको सेयरमा पदको दुरुपयोग गरी बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउदले आफन्तलाई भित्री कारोबार गराएको समाचार सञ्चार माध्यममा सार्वजनिक भएपछि बिहिबार मन्त्रालयले स्पष्टीकरण मागेको हो। ढुङ्गानाले अमेरिकामा रहेकी छोरी रेबिका ढुङ्गानाको नाममा 10,000 किता र साउदले पत्नी सुशीला कुमारी बोहराको नाममा त्यत्तिकै किता सेयर किनेको भेटिएको छ। रेबिका र सुशीला कुमारीको नाममा सर्वोत्तम सिमेन्टका अध्यक्ष विष्णु कुमार न्यौपानेले 2077 पुस 20 दिन प्रति किता 250 रुपैयाँका दरले 10-10 हजार किता सेयरको हक हस्तान्तरण गरेको विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा छ। त्यति बेला सर्वोत्तमले बुक बिल्डिङ पद्धतिबाट सेयर जारी गर्ने तयारी गरिसकेको थियो। नेपाल धितोपत्र बोर्डका बोर्ड सदस्यको आचार संहिता 2074मा बोर्ड सदस्यले बोर्डबाट अनुमति प्राप्त धितोपत्र व्यवसायी सूचीकृत सङ्गठित संस्था तथा कारोबारमा आफ्नो पद र नाम दुरुपयोग गरी कुनै पनि किसिमको व्यक्तिगत तथा पारिवारिक फाइदा हुने क्रियाकलापमा संलग्न हुन नपाइने प्रष्ट उल्लेख छ। सोही आचार संहिताको आधारमा ढुङ्गाना र साउदले निष्कासनको तयारीमा रहेको कम्पनीको सेयर आफू र आफ्नो परिवारको नाममा खरिद गर्न
पाउँदैनन्। बुक बिल्डिङ पद्धति भनेको धितोपत्रको प्रारम्भिक सेयर निष्कासन गर्दा धितोपत्रको मूल्य निर्धारण गरिने विधि हो। यस्तो विधि नेपालमा सर्वोत्तमले पहिलोचोटि प्रयोगमा ल्याएको हो। बढी मूल्य पाइने भएकाले निजी स्तरमा सञ्चालन हुँदै आएका कम्पनी पब्लिक कम्पनीमा रूपान्तरण भई धितोपत्र बजार गुल्जार हुने अपेक्षाले नेपालमा पहिलो पटक बुक बिल्डिङ पद्धतिको सुरुवात गरिएको हो। मालारानी गाउँपालिका वडा नम्बर 4 मा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको पैसामा अनियमितता भएको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। पालिकासँग सम्झौता भएको भन्दा दोब्बर बढीलाई काममा लगाएर दिनुपर्ने पारिश्रमिक नदिएको भन्दै श्रमिकबाट गुनासो आएपछि कुरा बाहिरिएको हो। वडाभित्रका 110 जनालाई न्यूनतम 100 दिन रोजगारी दिने पालिकासँग सम्झौता भए पनि वडा कार्यालयले नियम विपरीत 3 गुणा बढीलाई काममा लगाएको थियो। मालारानीको 4 नम्बर वडा कार्यालयमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा अनियमितता र भ्रष्टाचार भएको उजुरी परेपछि छानबिन सुरु गरिएको सहायक प्रमुख जिल्ला अधिकारी विक्रम थापाले जानकारी दिनुभएको छ। वडा अध्यक्ष, वडा सचिव लगायत उक्त कार्यक्रममा संलग्न रहेका सबैलाई बोलाएर मौखिक जवाफ लिएको र कार्यक्रमको फाइल तानेर अनुसन्धान सुरु गरिएको उहाँको भनाइ छ। उजुरी परेपछि छानबिन प्रक्रिया अघि बढेको सहायक प्रमुख जिल्ला अधिकारी थापाले बताउनुभयो। वडामा 110 जनालाई न्यूनतम 100 दिनको रोजगारी दिने भनेर 56,30,130 रुपैयाँ विनियोजन भएको थियो। स्थानीय वासीका अनुसार 311 जनालाई मात्र काममा लगाइएकाले किर्ते कागज बनाएर रकम हिनामिना गर्न खोजिएको छ। वडा कार्यालयले 367 जनालाई रकम दिएको भनी जिल्ला कार्य प्रशासनमा कागजात पेश गरेको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। राष्ट्रिय दुग्ध विकास बोर्डले साउन 15 गतेलाई खीर दिवसका रूपमा मनाउने निर्णय गरेको छ। साउन 15 गते खीर खाने चलन पहिलादेखि चल्दै आएको हुनाले त्यसलाई मान्यता दिँदै राष्ट्रिय रूपमा खीर दिवसकै रूपमा मनाउने निर्णय गरेको बोर्डका कार्यकारी निर्देशक राजेन्द्र यादवले बताउनु भएको छ। नेपालमा यसको प्रचलन परापूर्वकालदेखि नै चलिरहेको छ। धान रोपाई गर्ने कार्य असारभित्र सम्पन्न गरी कार्यमा रास शक्तिलाई पुनर्जागरण प्रदान गर्न साउनमा खीर खाने चलन आएको बताइएको छ। खीर स्वस्थकर पौष्टिक खाद्य पदार्थ भएकाले यसबाट मानव शरीरलाई आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्त्व प्राप्त हुने हुनाले खीर उपयोगी सिद्ध भएको बोर्डले जनाएको छ। साताको अन्तिम दिन शेयर बजार घटेर बन्द भएको छ। बिहिबार नेप्से परिसूचक 15.11 अङ्कले घटेर 3079.83 को बिन्दुमा सीमित भएको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 3.47 अङ्कले घटेर 570.85 को बिन्दुमा सीमित भएको छ। कुल 217 कम्पनीको 2,40,04,023 किता शेयर किनबेच हुँदा 10,90,58,30,64 रुपैयाँको कारोबार भएको छ। कारोबारमा आएको 13 कम्पनीमध्ये होटल तथा पर्यटन समूह
45.41 अङ्कले र विकास बैङ्क समूह 53.4 अङ्कले बढेका छन् भने बाँकी 11वटै समूहको परिसूचक ओह्रालो लागेर बन्द भएको छ। कारोबारका आधारमा गुडविल फाइनान्स अग्रस्थानमा रहेको छ। कम्पनीको 33 करोड 92 लाख 56 हजार रुपैयाँभन्दा बढीको कारोबार हुँदा अन्तिम सेयर मूल्य 797 रुपैयाँ कायम भएको छ। 29 करोड 44 लाख रुपैयाँभन्दा बढीको कारोबार गरेर हिमालयन डिस्टिलरी लिमिटेड दोस्रो स्थानमा रहेको छ। उच्च कारोबार गर्ने अन्य कम्पनीमा युनाइटेड मोदी हाइड्रोपावर, हिमालयन जनरल इन्स्योरेन्स, रिडी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी रहेका छन्। साताको अन्तिम दिनको कारोबारबाट आर्थिक अधिक कामदानी गर्नेमा रिडी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी, जीवन विकास लघुवित्त, सप्तकोशी डेभलपमेन्ट बैङ्क, युनाइटेड आइडिआई, मार्दी, आरबी जलविद्युत, चन्द्रागिरी हिल्सका लगानीकर्ता छन्। काभ्रे मण्डन देउपुर नगरपालिकाका किसानलाई गलत धानको बिउ बिक्री वितरण गरेका कारण भएको क्षति र दुःखप्रति माफी माग्दै व्यापारीले क्षतिपूर्ति दिने भएका छन्। छिटो पाक्ने चैती धानको बिउ भनेर ढिलो पाक्ने धानको बिउ दिएर किसानलाई नोक्सान भएको स्वीकार गर्दै धानको बिउ बेच्ने काभ्रेका व्यापारी ध्रुव ढकालले उनीहरूको सबै धान खरिद गरिदिने तथा बिउ खरिदमा सहुलियत दिने मन्जुर गर्नुभएको छ। बिउ व्यापारी ढकालले कम पानी लाग्ने र चाँडो पाक्ने भन्दै मण्डन देउपुर नगरपालिकाका अधिकांश किसानलाई कम्तीमा 900 केजी धानको बिउ बेच्नु भएको थियो। फागुन र चैतमा लगाइएको धान साउनमा पनि नपाकेपछि किसान चिन्तित भएका थिए। पूर्वी नवलपरासीको दबचुली नगरपालिका 5 का किसानले उत्पादन गरेका भुइँ कटहर बजारसम्म ल्याउन समस्या हुँदा किसान चिन्तित छन्। वर्षाका कारण बाटो अवरुद्ध बनेपछि भुइँ कटहर बजार ल्याउन सकिएको छैन। उत्पादन राम्रो भए पनि बजारसम्म पुर्याउन नपाउँदा समस्या भएको स्थानीय पदम गाहा मगरले बताउनु भएको छ। वडा नम्बर 5 देवचुली नगरपालिकाको विकट पहाडी क्षेत्र हो। भुइँ कटहरको पकेट क्षेत्रका रूपमा बन्दिरपुर र कदमपुर परिचित छन्। यहाँका बासिन्दाको मुख्य आम्दानीका रूपमा रहेको भुइँ कटहर बिक्री गर्न नपाउँदा किसान चिन्तित बनेको गाहाले बताउनु भएको छ। सरकारले लिएको एक स्थानीय तह एक औद्योगिक ग्राम लक्ष्य अनुरूप काभ्रेको मण्डन देउपुर नगरपालिकामा औद्योगिक ग्राम स्थापनाको काम सुरु भएको छ। नगरपालिकाको वडा नम्बर 6 मा रहेको गौरी चौरमा औद्योगिक ग्राम निर्माणको काम सुरु भएको हो। बागमती प्रदेश सरकारको सहयोगमा साबिक गौरी बिसौना गाविस 3 हाल मण्डन देउपुर 6 मा करिब 200 रोपनी जमिन मध्ये हाल 70 रोपनी क्षेत्रफलमा ग्रामका लागि आवश्यक पूर्वाधार निर्माणको काम सुरु गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालय काभ्रेका प्रमुख केशव प्रसाद पुडा सैनीले गत वैशाखदेखि औद्योगिक ग्राम निर्माणको काम सुरु भएको भन्दै प्रदेश सरकारले उपलब्ध गराएको 1 करोड 50 लाख रुपैयाँ मध्ये 77 लाख रुपैयाँको काम भएको बताउनु भएको छ। चितवनको एक सामुदायिक विद्यालयले कक्षा 9 देखि 12 सम्म पढ्ने विद्यार्थीलाई प्रयोगात्मक कक्षामै आय आर्जन हुने गरी अध्यापन सुरु गरेको छ। भरतपुर महानगरपालिका 20 मा रहेको भीमनगर माध्यमिक विद्यालयले प्राविधिक तर्फ बाली विज्ञान विषय पढ्ने विद्यार्थीका लागि स्कुलमै कृषि उपज उत्पादन गर्दै आय आर्जनको व्यवस्था सहितको शिक्षा सुरु गरेको विद्यालयका प्रधानाध्यापक कोमलनाथ घिमिरेले बताउनु भएको छ। विद्यार्थीलाई आय आर्जनमै सहभागी गराउने गरी विद्यालयले सञ्चालन गरेको अभियानलाई सिक्दै सिकाउँदै नाम दिइएको छ। यो अभियान सफल बनाउन विद्यालयलाई भरतपुर महानगरपालिकाले 5 लाख रुपैयाँ अनुदान सहयोग पनि दिएको छ। भीमनगर माध्यमिक विद्यालयका कक्षा 12 का विद्यार्थी केवल अर्याल विद्यालयले सञ्चालन गरेको यो अभियानले विद्यार्थीमा पकेट खर्चको व्यवस्था भएको तर्क गर्नुहुन्छ।
विद्यालयले सञ्चालन गरेको सिक्दै सिकाउँदै अभियानले कतिपय साथीभाइलाई कलम कापी किन्ने पैसाको स्रोत बनेको पनि उहाँले बताउनु भएको छ। परम्परागत रूपमा धान बाली लगाउँदै आएका तराईका किसान नगदे बालीको रूपमा रहेको उखु खेती गर्न थाली। धानको तुलनामा निकै आम्दानी हुने देखेर एकपछि अर्को किसान उखु खेती गर्न तम्सिए। उखुबाट राम्रो आम्दानी हुने भए पनि उद्योगीले सधैँ जालझेल गर्ने गरेकाले किसान आजित भइसकेका छन्। किसानले बैंकबाट ऋण लिएर भए पनि उखु खेती गरेका छन्, तर वर्षौंदेखि भुक्तानी नपाउँदा किसान तनावमा छन्। सर्लाही, नवलपरासी, रौतहट लगायत तराईका धेरै जिल्लाहरूमा उखु खेती हुन्छ। किसान रामविलास महतोले उद्योगबाट 80,000 रुपैयाँ भुक्तानी पाएका छैनन्। उनी मात्र होइन, उखु खेती गर्ने अधिकांश किसानले पूर्ण रूपमा भुक्तानी पाउन सकेका छैनन्। 2077 माघको पहिलो हप्तामा सरकारले किसानसँग सम्झौता गरी 21 दिनभित्र भुक्तानी दिने घोषणा गरेको थियो। बक्यौता रहेको 15 करोड अझै किसानले पाउन सकेका छैनन्। बक्यौता रहेको 65 करोड रकम किसानलाई दिलाइदिने सरकारले घोषणा गरेको भए पनि किसानले 15 करोड अझै नपाएका हुन्। स्तरोन्नतिको ठेक्का लिएको निर्माण कम्पनीले अलपत्र छाडेपछि गोरखा आरूघाट सडक खण्डको हिलाम्य ढुङ्गा गाडे खण्डमा स्थानीय जनप्रतिनिधिले विरोध स्वरूप बिहिबार कोदो रोपेका छन्। बिहिबार उक्त सडक तत्काल सहज बनाउन माग गर्दै जनप्रतिनिधि, स्थानीय र यातायात व्यवसायीले विरोध पनि प्रदर्शन गरे। ढुङ्गा गाडे चोकमा भेला भएका उनीहरूले सडकमा कोदोको बिउ रोपेका हुन्। ठेकेदारले काम गरेनन्, विरोध स्वरूप कोदोको बिउ रोपेका हौं। गोरखा नगरपालिका 4 का अध्यक्ष रामशरण अधिकारीले भने, बिहिबार बेलुकीसम्म ग्राभेल राखेर सहज बनाइदिने भने पनि शुक्रबार जिल्ला प्रशासनमा धरना दिन्छौं। पटक पटक सडक स्तरोन्नतिको माग गर्दा समेत निर्माण कम्पनीले काममा चासो नदिएको र सरकारवाला निकायले पनि ध्यान नदिएको गुनासो स्थानीयको छ। नेपालगञ्जकी सुनिता खत्रीको भान्सा महिना दिन यता महँगो बनेको छ। बढीमा 50 रुपैयाँ लाग्ने भान्सामा अहिले 150 देखि 200 रुपैयाँसम्म लाग्छ। भान्सामा तरकारी नभई हुँदैन। भान्सा जति महँगिँदा पनि तरकारी अनिवार्य चाहिन्छ। उनी जस्तै नेपालगञ्जका उपभोक्ताहरूको भान्सा महँगिएको छ। यसको कारण हो बिचौलिया। बिचौलियाले गर्दा यहाँको भान्सा दैनिक महँगिँदै गएको छ। तरकारी किसानबाट उपभोक्तासम्म पुग्दा मूल्य 4 गुणा बढ्छ। किसानले 30 रुपैयाँ केजीमा बेच्ने बोडीलाई उपभोक्ता 120 रुपैयाँ तिर्न बाध्य छन्। नेपालगञ्जमा बोडीसँगै दैनिक उपभोग्य तरकारीको मूल्य 3 देखि 4 गुणासम्म महँगो छ। खजुरा 2 डी गाउँका पदम राणाले बोडी, लौका, फर्सी, भिन्डी, करेला, चिचिन्डो लगायतका तरकारी उत्पादन गर्छन्। बोडी 30, लौका, भिन्डी 20-20, करेला 50 रुपैयाँ केजीमा व्यापारीसम्म पुर्याउँछन्। तर त्यही तरकारी उपभोक्ताले बोडी 120, लौका र भिन्डी 60-60 रुपैयाँमा किन्नुपर्छ। त्यस्तै नयाँ आलु 60, पुरानो आलु 40, खुर्सानी 150, टमाटर 90, प्याज 70, लसुन 220, कागती 150, सिमी 160, धनियाँ 500 रुपैयाँ पर्छ किलोको। तरकारीमा बिचौलिया हावी हुँदा भान्सा महँगो भएको उपभोक्ताको भनाइरहेको छ। हंगेरी सरकारले नेपाल सरकारलाई कोभिड सामग्री हस्तान्तरण गरेको छ। हंगेरी गणतन्त्रका राजदूत आन्द्रेस किरालीले स्वास्थ्य मन्त्रालयका सचिव रोशन पोखरेललाई उक्त स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। नेपाल स्थित हंगेरीको अवैतनिक महावाणिज्य दूतद्वारा जारी विज्ञप्ति अनुसार हंगेरीका जनताद्वारा प्राप्त स्वास्थ्य सामग्री नेपालमा कोभिड-19 विरुद्ध अग्रपंक्तिमा रही काम गर्ने व्यक्तिका लागि सहयोग सिद्ध हुने अपेक्षा गरिएको छ।
नेपाल इन्जिनियरिङ कलेज र स्थानीय सडक पुल एकाइबीच पुलको डिजाइन सम्बन्धी पाठ्यक्रम विकास तथा लागू गर्ने उद्देश्यले समझदारी भएको छ। समझदारी पत्रमा नेकका प्राचार्य हरिकृष्ण श्रेष्ठ र स्थानीय सडक पुल एकाइका टिम लिडर इन्जिनियर शकिल मानन्दरले हस्ताक्षर गरेका छन्। समझदारी अनुसार दुवै संस्था मिली नेपालका स्थानीय सडकमा डिगो र टिकाउ पुल बनाउन के कस्ता प्राविधिक पक्षलाई ध्यान दिने र कसरी चुष्य पुल डिजाइन गर्ने भन्ने विषयको पाठ्यक्रम तयार गरी स्नातक तहका इन्जिनियरिङ विद्यार्थीलाई अध्यापन गराइनेछ। साथै विद्यार्थीले सोही विषयमा प्रोजेक्ट गर्न चाहेमा तथ्याङ्क तथा फिल्डमा जाने बस्ने खर्च समेत उपलब्ध गराउने प्रावधान रहेको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा आइतबार फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुनेछ। अहिलेका लागि प्रज्वल साक्य बिदा हुन्छु। नमस्कार।